सिक्किम बिहारी जागरण मञ्च गान्तोक ठाडो लाइनका युवाहरू तथा व्यापारीहरूले शुक्रबार साँझ संयुक्त रूपमा पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा शोक पालन गर्दै मैनबत्ती बालेर साँझमा श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा गान्तोक शहरमा मञ्चका युवाहरू तथा स्थानीय व्यापारी आम नागरिकहरूको बाक्लो उपस्थितिमा एउटा मैनबत्ती ऱ्यालीको आयोजना पनि गरिएको थियो। भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा शोक प्रकट गर्दै गान्तोकमा शुक्रबार व्यापारीहरूले दिनभरि दोकानपाट पूर्ण रूपमा बन्द रहेका थिए।